नमस्कार दर्शकवृन्द, जनसरकारमा यहाँलाई हार्दिक स्वागत। हामी आज कुम्भिनी विद्याश्रम छौँ। कुम्भिनी विद्याश्रमले प्रत्येक वर्ष नै वक्पटुता साथै तत्कालीन सम्भाषण प्रतियोगिता सम्पन्न गर्ने गर्दछ। यसै क्रममा आज कुम्भिनी विद्याश्रममा वक्पटुता अनि तत्कालीन सम्भाषण विषयमा प्रतियोगिता सम्पन्न भइरहेको छ। ती प्रतियोगिता जम्मा 8 स्कुलका आश्रममा सम्पन्न भइरहेको छ। विद्यार्थीहरूको मानसिक अनि बौद्धिक विकासको उद्देश्य लिएर कुमुदुनी विद्याश्रमले आज स्कुलमा अन्तर आश्रम कविता आवृत्ति, वाक्पटुता, तत्कालीन भाषण आदि प्रतियोगिता सम्पन्न गरेको छ। स्कुलका 8 भानु, नेहरू, राणा, डम्बर, शाह, गान्धी, दोर्जे अनि रविन्द्रका विद्यार्थीहरूले स्तर अनुसार प्रतियोगितामा भाग लिएका थिए। समारोहमा मुख्य अतिथिका रूपमा स्कुलका पूर्व शिक्षिका केसी भोटिया उपस्थित रहेकी थिइन् भने कविता आवृत्तिमा क्लास 5 क्लास 8, वाक्पटुतामा क्लास 9 अनि 10, साथै तत्कालीन भाषणमा क्लास 11 अनि 12 विद्यार्थीहरूले भाग लिएका थिए। मेरो वक्पटुताको शीर्षक रहेछ फलामको आगो, लेखक गुरु प्रसाद मैनाली। जामिनी स्वस्ती गौथली भुखारी थिइन् र मृत कुरामा पनि लेखोस् थिइन्। एक दिन बेलुका जाने खेतमा काम गरेर घर आयो गौथली थिएनन्। कुन गाउँमा बिहा हेर्न गएको थियो, तिन भर खटेर आएको चामे भोकले लगदारान दियो। तिन भर खटेर आएको चामे भोकले लगदारान दियो। एकछिनपछि गौतली आइपुगी, गौतलीलाई देखेर चामे स्त्री भुतुक्त भयो। घटना पर्दामा गौतली घरभित्र बसेर धारी, एकछिनपछि गौतली आइपुगी घरभित्र बस्नमा त के लागे कि मरी तिमी कहाँ मरे कि अहिलेसम्म पाठी भनेर चामेले एक क्लास झिकायो। गौतले बुढो निर्णय गरे, अनि जानुहोस् न ल त अहिले बिदा भयो है, म गरी धारामा छु, हेर्दै गरौँ। उनी हेरे, म एकछिन उभिएर हेरिरहे। बिचारा धार सुरुवाल कमिज लगाएको नेपालीको धारहरू कतिसोता हुन्छन् नि। अलिक पर पुगेर उठ्यो भने, सुन्नुभयो तपाईँले के मर्केमा भन्नुभयो, मैले कराएर भनिदिएँ, यति जोडले कराएर भनेछु। मलाई लाग्छ संसारका साराका सारा डायबिटिजका रोगीहरूले पनि सुने। प्रतियोगितामा निर्णायकहरूका रूपमा चन्द्र शर्मा, अरुण साम्पाङ, अन्जु थापा आदि उपस्थित रहेका थिए। यसरी नै कार्यक्रम अन्तर्गत स्कुलका अवकाश प्राप्त शिक्षकहरूलाई ससम्मान विदाई पनि जनाइएको थियो, जसमा नीलम निरौला, योगेश गुप्ता, सञ्जय प्रधान आदिलाई स्कुलले ससम्मान विदाई जनाएको थियो। Thank you.
आफ्नो आर्टिस्टहरूलाई लगाएर हामी सम्झना गर्छौँ र हाम्रो सम्झना स्वरूप यो सानो त्यसरी नै अब हाम्रा निलम सरलाई हाम्रा धमला म्यामको बाहुलीबाट सानो एउटा स्कुलको कोसेली एउटा गिफ्ट प्रदान भइरहेछ। त्यसरी नै हाम्रा म्यानेजमेन्ट कमिटीका मेम्बर्स हाम्रा ध्रुव सरको बाहुलीबाट हाम्रा सञ्जय सरलाई कोसेली प्रदान भइरहेछ। र छोड्नु त मन थिएन, 10 वर्ष काम गरेको ठाउँ छोड्दाखेरि मन दुख्छ, तर बाध्यता अघि सके भनिहाल्नु, त्यस्तै बाध्यता पऱ्यो, बाध्यता परेपछि मान्छे नाम काम हुन्छ। तर बेसी टाढो पनि गएको छुइनँ, कालिम्पोङमै छु सप्तशिक एकाडेमिकमा, र विशेष मेरो साइन्स स्टुडेन्ट कुमुदिनी होम्स 11-12 उनीहरूको म्याथ टिचर छैन, केही हेल्प गरे म कालिम्पोङमै छु, मलाई भन्दा हुन्छ, आउँदा हुन्छ मेरोमा, म सधैँ तिमीहरूको लागि छु। यसरी कुम्दिनीमा एउटा परिवार जस्तो भएर यसरी बस्ने जुन चाहिँ मौका पायौँ भनेदेखि त्यो त्यस्तै परिस्थिति अनुसार नै हामीले खोलेर गरौँ अथवा अर्को कुरातिर लाग्छौँ हामी बाध्य भयौँ। अनि तर कुम्दिनी छोडेर गयो भन्दैमा हामी कुम्दिनीबाट अलग भएको छ भन्ने कुरा चाहिँ होइन, अझ पनि हाम्रो साथीभाइहरू यहीँ छ। अनि कुम्दिनी स्कुल चाहिँ म विशेष गरेर म सधैँ आभारी हुन्छु, किनकि एउटा मान्छेको लाइफमा एउटा कतिवटा फेजेसहरू हुन्छ, अनि एउटा रेस्पोन्सिबल लाइफ जुन चाहिँ मान्छेको हुन्छ त्यहाँदेखि एउटा रेस्पोन्सिबल पर्सन भएर जुन चाहिँ जिउने जुन चाहिँ एउटा फेज हुन्छ त्यो फेज चाहिँ यहाँ यो स्कुलमै मेरो कार्यक्रमबारे स्कुलकी शिक्षिका माला छेत्रीले थप प्रकाश पारेकी छन्। सर्वाङ्गीण विकासको निम्ति हामीले आज स्कुलमा विभिन्न आश्रम प्रतियोगिता राखेको थियौँ, कविता वाचन प्रतियोगिता, वाक पटुता, कविता प्रतियोगिता 5, 6, 7 को निम्ति, वाक पटुता 8, 9, 10 को लागि र 11, 12 को लागि हामीले तात्कालिक सम्भाषण प्रतियोगिता इन्टर हाउस राखेको छ। हाम्रो स्कुलमा 8 हाउसहरू छ र यो सबै नानीहरूलाई बोल्नुमा भाषामा स्पष्टता आओस् र बोल्ने प्रतिभा आओस् भन्ने खातिर चाहिँ यो हामीले अन्तर प्रतियोगिता राखेको स्कुल चाहिँ हाम्रै स्कुलको हाउस वाइज हो, हाउस 8 हाउस छ, 8 हाउसमा नानीहरूले गर्छन्। कविता वाचन चाहिँ क्लास वाइज हो 5-7। अनि वाक पटुता एलोकेसन चाहिँ 8, 9, 10 विद्यार्थीहरू र 8 आश्रम प्रतियोगिता हो यो। अनि 11, 12 निम्ति पनि यो तात्कालिक सम्भाषण यानि कि एक्सटेम्पोर यो 8 हाउसका लागि चाहिँ राखियो। हवस् त दर्शकबिन, यो थियो आजको जुन सरकारको विषय, आगामी दिनमा फेरि यस्तै सरकारका विषयहरू लिएर पुनः उपस्थित हुने नै छौँ। अहिलेको निम्ति म अनिल छेत्री लगायत क्यामराम्यान सुभाष श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।